हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ मेरो अर्को भिडियोमा। आज म यही भिडियोलाई बनाउन सिकाउने छु क्यापकट एप्लिकेसनबाट। तपाई पनि यस्तै भिडियो बनाई आफ्नो टिकटक, इन्स्टाग्राम, फेसबुक लगायत युट्युबमा हाल्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई नछुटै पुरा हेर्नुहोस्। यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोस्। यस्तै तपाईलाई मद्दत मिल्ने भिडियो अपलोड गर्दाखेरि फर्स्टमा नोटिफिकेसन तपाईकोमा आउँछ। ल अब ढिला नगरी सिक्नतिर जाउँ। फर्स्टमा त तपाईहरुले क्यापकट एप्लिकेसन डाउनलोड गरेको हुनु पर्यो र क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि न्यू प्रोजेक्ट भनेर प्लसको चिन्ह आउँछ, त्यसमा क्लिक गर्नुहोस्। अब तपाईको मोबाइलको ग्यालरीमा भएको फोटो भिडियो सबै देख्न सक्नुहुन्छ। यसमध्ये आफूलाई चाहिने फोटो भिडियो लिन सक्नुहुन्छ। मैले यो भिडियो लिए। तपाईले अगाडि नै प्रिपेयर गर्नुहोस् कि कुन भिडियो फोटो ल्याउने भनेर। अगाडि नै सोच्नुहोस् म यस्तो किसिमको रिल्स भिडियो बनाउँछु भनेर। यसले गर्दा तपाईको भिडियो राम्रो हुन जान्छ। यदि यस्तो किसिमको भिडियोहरु चाहे म कहाँबाट डाउनलोड गर्ने भनेर म अर्को भिडियोमा भन्छु, मसँग जोडिराख्नु होला। यो भिडियो चाहिने भन्दा लामो भएकाले राम्रो पार्टलाई मात्र कट गरेर राख्नुपर्छ। भिडियोलाई सेलेक्ट गर्ने र कहाँसम्म नचाहिएको पार्ट त्यो पार्टलाई सेलेक्ट गरी डिलिट गरिदिने र पछाडि मैले यहाँ देखिएको पार्टलाई सेलेक्ट गरी डिलिट गरिदिए। अब देख्न सक्नुहुन्छ रहेको पार्ट। यो भिडियोलाई अझै फिल्टर, इफेक्ट, एनिमेसनहरु पनि लगाउन सक्नुहुन्छ, तर मैले यतिकै छोडे। अब टेक्स्टमा जाने। आफूलाई देख्न मन परेको वा तयार पारिएको शब्दलाई लेख्नुहोस्। फन्टलाई चेन्ज गर्न सक्नुहुन्छ। मलाई चाहिँ इटालिक नै ठीक लाग्यो। कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। एनिमेसन लगाउन सक्नुहुन्छ। शब्दवाला रिल्स धेरै प्रकारले बनाउन सकिन्छ। यो मैले एकै ठाउँमा टाइप गरेर बनाए। अर्को भिडियो फर्स्ट लाइन आउने अनि सेकेन्ड लाइन आउने गरेर बनाउँछु। शब्द टाइप गर्दाखेरि यदि मिल्ने ठाउँमा इमो सिग्नलहरु राखिदिनुहोस्। यो भिडियोमा जस्तै एट्र्याक्टिभ बनाउँछ। सबै टाइप गरिसकेपछि एकपल्ट रिचेक गर्नुहोस्। मिस्टेक छ भने सच्याउनुहोस्। तल माथि हेर्नुहोस्, मिलाउनुहोस्। सबै रेडी भएपछि अडियो ल्याउने। अडियोहरु क्यापकट एप्लिकेसनले पनि प्रोभाइड गरेको हुन्छ। विभिन्न एप्लिकेसनबाट डाउनलोड गर्दा पनि हुन्छ, तर मैले चाहिँ स्क्रिन रेकर्ड गरेर राखेको थिएँ छिटो मिठो तरिकाले। अडियोमा जाने यो खाले इन्टरफेस देख्नुहुन्छ र फ्रम फाइल्समा जाने यसरी ल्याउन सकिन्छ। मैले चाहिँ यो अडियो सेलेक्ट गरेको थिएँ। अडियोलाई पनि कट गरेर मिलाउनुहोस् भिडियोसँग मिल्ने गरी। जसरी अगाडि भिडियो कट गरेको थियौं त्यसरी नै। त्यसपछि टपको साइडमा अप एरो देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरी भिडियो एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गरेको भिडियो आफ्नो मोबाइलको ग्यालरीमा देख्न सक्नुहुन्छ र भिडियो रेडी भएको छ। भिडियोलाई आफ्नो युट्युब, इन्स्टाग्राम, टिकटक, फेसबुकमा हाल्न सक्नुहुन्छ। हस्त अर्को भिडियोमा भेटौँ ल। नमस्ते।